उनले अलिकति मर्ने बेलामा चाहिँ अपित्री भएर मरिदियो क्या. अपित्री भन्नाले अपित्री भनेको चाहिँ साह्रै कष्ट दुःख भोगेर चाहिँ मर्नु पर्यो. किन जोखानामा देखेको अनुसार चाहिँ त्योभन्दा पहिला पनि अब उसको जुन आफ्नो श्रीमान थियो श्रीमानबाट पनि त्यस्तै अब लफडा भएर चाहिँ त्यस्तै भइदियो. अब उसलाई छोडेको खास उसलाई छोडेको चाहिँ अब धेरै साल धेरै वर्ष पनि भएको चाहिँ थिएन. अनि यो जुन हत्याकाण्ड अब पहिला पनि उसको एउटा श्रीमान रहेछ, अब श्रीमानबाट पनि त्यस्तै त्यस्तै नै अब भएको रहेछ होइन. अनि अब यो हामीले जोखाना हेरिराख्दाखेरि चाहिँ उहाँको जोखानामा चाहिँ के देखियो त? अब यस्तो हो कि उहाँको जोखानामा हामीले देख्ने कुरा चाहिँ कस्तो हुन्छ, हामीले देउताले गरेको दिएको अनुसारले चाहिँ अब हत्या गरेको भन्ने कुराहरू चाहिँ अब त्यो आफै मरेको आफै आत्महत्या गरेको चाहिँ होइन होइन. कोही कसैले चाहिँ उसको हत्या गरिदिएको हो होइन, त्यस्तो देखियो. अनि एउटा के छ भने अब उसको पहिलाको पनि अब श्रीमान रहेछ, श्रीमानबाट बिछोड भएको या नभएको अब के हो होइन, जोखानामा त्यस्तै बोलेका छन्. अनि पहिला पनि बिहे भएको रहेछ, बिहे भएको रहेछ, जुन अहिले हत्या गर्ने अब त्यस्तो व्यक्तिको पनि बिहा भएको रहेछ भनौँ न, त्यस्तो बिहा भएको रहेछ, उसको पनि छोराछोरी रहेछ, छोराछोरी रहेछ. जुन त्यो हत्या गर्ने चाहिँ टाढाको मान्छे कि नजिकको मान्छे रहेछ? यो हत्या गर्ने चाहिँ धेरै टाढाको मान्छे पनि होइन, धेरै नजिकका भन्दा पनि त्यस्तै अब दुरी अनुसार हुन्छ होइन, त्यस्तै त्यस्तै अब पूर्व पश्चिम कतैतिरको मान्छे हो, नजिक नजिकै हो मान्छे चाहिँ. तर अब यिनीहरूको कुनै रिसिभी होला, त्योभन्दा पहिला अब धेरै अकृत भन्छ क्या त्यसलाई चाहिँ, एकदमै नाजुक अवस्थामा चाहिँ अब तिनीहरूको त्योभन्दा रिसिभी होइन, पहिला पनि अब रिसिभी भन्छन् क्या. रिसिभी भनेको चाहिँ अब त्यो केटा र केटीमा पहिलादेखिको नै उसको श्रीमान हुँदाखेरिको नि त्यस्तो चाहिँ रहेछ भनौँ न. तपाईँले जोखानामा नि त्यो घटना चाहिँ कस्तो देखायो, दिउँसो भएको देखायो कि राति भएको? अब जोखानामा चाहिँ घटना भएको अब दिउँसोको चाहिँ छैन, दिउँसोको होइन, तिनीहरू दिउँसो पनि बोली वचन भएको, तिनीहरूको फोन कन्ट्याक्ट होइन, अब यस्ता उति सबै त्यो भएको. तर त्यो घटना चाहिँ रातिको घटना हो, रातिको घटना हो, राति भएको हो. त्यहाँ तीकै मान्छेलाई पनि यो घटना यस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ तीकै मान्छेलाई पनि थाहा चाहिँ नभएको, थाहा चाहिँ नभएको. अब त्यो उसको सास चाहिँ कसरी गएछ, कुटपिट गरेर गएछ कि के भएर चाहिँ गएछ त? अब उसको सास चाहिँ अब कसरी गयो भने अब धेरै कुरा धेरै धेरै अब तपाईँको यो सास जानलाई धेरै तड्पियो, आत्मा अशान्ति भयो. उसले अब धेरै मलाई अब यस्तो नगर उस्तो नगर पनि भनौँ होइन, नमार म यस्तो हुँ यस्तो हुँ पनि भनौँ. अब तपाईँले भन्नुभयो नि के अरे जोखानामा सल चाहिँ उसको घरभित्र थिएन, अनि के अरे फोन पनि छैन भन्नुभयो होइन, त्यो चाहिँ कहाँ कहाँ चाहिँ गएछ त? अब सल पनि थिएन, त्यो फोन पनि थिएन. अब त्यो फोन भनेको अब कसले लगाएको त्यो पनि थाहा भएन. अब सल चाहिँ त्यो बारीमा खोइ केमा त्यो राखेको थियो भनेर भन्दै थियो, कहाँ थियो के थियो थाहा, कहाँ थियो सल, अब त्यो हामीलाई पनि थाहा भएन हुनु चाहिँ होइन. तर समाचारमा पनि तपाईँले जुन चाहिँ भन्नुभयो जोखानामा होइन, जोखानामा चाहिँ त्यसै भन्नु होइन, समाचारमा हामीले सुन्दा पनि त्यो सल चाहिँ के अरे उता नालीमा कता लगेर फालेको थियो भन्ने खालको कुरा आयो, बारीको कसैमा फालेको भन्ने कुरो चाहिँ आयो होइन. तपाईँले पनि जोखानामा चाहिँ त्यही भन्नु चाहिँ, जोखानामा चाहिँ त्यस्तै भनेको. त्यो चाहिँ कसले लगेको रहेछ? अब त्यो चाहिँ जो हत्या गरेको थियो त्यसैको चाहिँ करमत परेको हो, अरू त कसले लान्छ र. अब हत्या गरेर 100% भन्न सक्नुहुन्छ यो हत्या भएको? अब म चाहिँ मान्छे तोक्न मिल्दैन नि, अब के भन्नु, अब 100% अब हत्या भएको मान्छे आफै मरेको चाहिँ होइन, यो हत्या चाहिँ हत्या भएको हो यो, किनभने मान्छे आफै मरेको होइन. अब रिसिभ अब जस्तो एउटा कुरो सबुतमा मानिदिउँ होइन, अब कोहीसँग लभ गर्दैछ भने त्यो मान्छे म त्योसँग लभ गर्छु भनेर त भन्दैन नि त, भन्छ त हो. त्यस्तै भएको हो कि उसको योभन्दा पहिला पनि यिनीहरूको विवाह त्यस्तो थियो, या केटीप्रति नमानेको हो, यो गायिका होइन, यो जुन हत्या हुने भनेको चाहिँ तिनीहरूको योभन्दा पहिला पहिला नै अब त्यस्तो त्यस्तो काण्डहरू चलिरहेको हो होइन. अब हाम्रो जोखानाले चाहिँ हाम्रो हावाले बताएको अनुसार चाहिँ है, जोखानामा आएको सत्य कुरा हुन्छ, असत्य कुरा हुँदैनन्, अंश र आत्मा तानिसकेपछि त्यसलाई सत्य नै बताइन्छ होइन, र त्यस्तो देखियो. अब कसले मार्यो कसले मारेन भन्ने कुरो अब कसैलाई पनि थाहा छैन. हाम्रो जोखानाले के भन्छ भने अब जोखानाको अनुसारले चाहिँ यो हत्या भएको भन्ने कुरो चाहिँ गर्यो, र किन भन्दाखेरि
यो भन्दा पहिला कोहीसँग त्यस्तो अब लागेका छन्, कोहीसँग त्यस्तो छ, अब केटीप्रति नमानेको, केटाप्रति नमानेको, अनि केटीप्रति नमाने कारणले पनि अब अहिलेको रूढिबाजीमा हेरेका छन्, कसैलाई टाउको काटेर जङ्गलमा फ्यालेछन्, कसैलाई होइन बलात्कार केस गरेर चाहिँ फ्यालिदिएका छन्, विभिन्न किसिम त भइरहेछ नि, यो पनि त्यस्तै घटना भएको हो, त्यो आफ्नै घरमा त्यस्तै घटना भएको हो र त्यसै यो घटना चाहिँ कस्तो बाहिर भएको कि घरभित्र भयो कि? घरभित्र भएको घटना, यो बाहिर भएको घटना होइन, घरभित्रै भएको, घरभित्रै भएको हो, तर लास्ट अन्तिम 11 बजेको अन्तिम हो, त्यहाँ 12 बजेको लास्टमा चाहिँ त्यो त्यस्तो अन्तिमको घटना भएको, त्यो आफै मरेको आफै झुन्डेको चाहिँ होइन, मलाई आफै झुन्डेर मरेको होइन, आफै मरेको चाहिँ होइन, तपाईँको जोखानामा त्यो त्यो देखायो मेरो जोखानामा चाहिँ। अरू के देख्नुभयो त? अब अरू चाहिँ के भन्छ भने अब जीवनी कहानी उसको बताउँदाखेरि चाहिँ अब उमेरदेखिको गरेको कहानीहरू त अब धेरै छन्, अब त्यो दुःखको कहानीहरू, अब जङ्गल पाखा पखेरामा बसेर उसको धुन तपस्या गरेर चाहिँ एउटा कुनै होइन के थियो उनीहरूको टर्न देखायो होइन, टर्नबाट चाहिँ त्यस्तो अवस्था परेर चाहिँ उही लास्टमा आफै जानु पर्यो, अब त्यस्तै त्यस्तै हो त, अब केटीप्रति नमानेको केटाप्रति नमानेको अब त्यस्तै टर्न भएपछि तपाईँको त्यस्तो हुने सम्भव हुन्छ है। अनि एउटा चाहिँ अब कस्तो छ भने ऊ पितृ भएर मरिदियो क्या, अपितृ भन्नाले अपितृ भनेको चाहिँ साह्रै कष्ट दुःख भोगेर चाहिँ मर्नु पर्यो, किनभने म लास्टमा गएर चाहिँ कुनै चिजलाई चाहिँ यसलाई चाहिँ म एउटा केही वेदना गर्छु, म राम्रो हुन्छु भन्ने चाहिँ सहारा गरेन, उसलाई मार्नुपर्ने थियो, उसको हातबाट मर्नुपर्ने थियो होइन, आफै चाहिँ अपितृ भएर चाहिँ काल भएर गएको हो, तर सत्य घटना सत्य हुन्छ, असत्य हुँदैनन् होइन, जसले मारो आफ्नो असत्यको कार्यमा सफलता हुन्छ, उसले मार्ने बेलामा धेरै तडपेर मरु है, उसलाई घाँटी न्याकेर सलले बाँधेर होइन त्यस्तै त्यस्तै गरेर चाहिँ मरेका छन् है, र त्यसैले उसलाई त्यही देख्यो जोखानामा चाहिँ मेरो त्यही देखियो है, र त्यस्तो त्यस्तो काण्डमा चाहिँ परेका छन्। अब विश्वास गर्ने कसरी त? अहिलेसम्म चुन्न सकेको छैनन्, तर कसै कसै अब पत्ता लाउँदै गएको होला होइन, अब यो कुरा उसको प्रेमी त अनुसन्धानको लागि पक्राउ त परेको छ, अनुसन्धानको लागि त पक्राउ पर्छ, 100% नै त्यो मारेका हुन् है, यो हत्या भएकै हो होइन, ऊ आफै मरेका होइनन्, उसलाई मर्न पनि बाध्यता भएको पनि होइनन् खासै होइन, तर बाध्यता पनि चाहिँ केटा र केटी सम्बन्धी, केटीले नमानेको कारणमा केटाले चाहिँ जबरजस्तीकरणमा चाहिँ त्यस्तो गराएको पनि हुन्छ होइन। दर्शकवृन्द, उहाँको जुन काल झाँक्रीको जोखाना भनिराख्नु भएको छ, उहाँको जोखाना के भोलि मिल्न जान्छ या जाँदैन त्यो भोलिको दिनले पक्कै पनि बताउनेछ भन्ने कुरा सत्य आयो भनेर चाहिँ भन्छु होइन। तपाईँ काल झाँक्री है, तपाईँकोमा त धेरै मान्छेहरू चाहिँ झारफुक गर्न आउँछन् होइन, कस्ता कस्ता बिरामीहरू चाहिँ आउने गरेका छन् अहिले? अब अहिले चाहिँ धेरै जसो मान्छेहरू होइन, मेरोमा धेरै जस्तो अहिले यो कुनै अब 13 वर्षको केटी, 14 वर्ष, 8-9 महिनाको नानीहरूलाई चाहिँ अब धेरै जस्तो बोली फुटाएको अनुसारले चाहिँ अहिलेसम्म अब दुख बिमारीहरू अब जस्तै अपङ्ग, लाटा, लङ्गडो होइन, अब हरेक कुरामा चाहिँ अब तपाईँको अब यस्तै यस्तै सम्बन्धी अब तपाईँको जति पनि कसै कसैले नसकेको, डक्टरले नसकेको बिमारीहरू, अब मर्न आँटेको बिमारीहरू चाहिँ अहिले मसँग आइरहेको छ, धेरै जस्तो घर चिन्ताहरू बसिरहेका छु है, अब त्यस्ता त्यस्ता तपाईँको अस्ति तपाईँको माथि के अरे इन्डियाबाट पनि आयो एउटा बिमारी, अब मैले गर्ने बिमारीहरू चाहिँ अब जति पनि अब मेरो त्यो भिडियोहरू हेर्नुहुँदैछ होइन, मैले गर्ने बिमारीहरू चाहिँ तपाईँको भित्रको क्यान्सर र भित्रको घाउ सम्बन्धी मात्रै म सक्दिनँ, अरू चाहिँ मैले लागु भागु सबै सम्बन्धी चाहिँ म सबै गर्छु। त्यो जोखाना भोलि गएर सत्य हुन्छ त? त्यो जोखाना तपाईँको भोलि गएर सत्य प्रमाणित पुग्छ, किनकि मारेकै सबुत आउँछ हाम्रो जोखानामा चाहिँ, अब हामी त एउटा हावा नै हो होइन, हावा रूपीले बताउने हो भोलि के हो कसो हो भन्ने कुरा, यो सबुत हुन्छ भोलि गएर, सबुत हुन्छ हुन्छ यो, किनकि अहिलेसम्म कसैलाई थाहा पाएको छैन कि यो आफै मरेको हो या मारेको हो भन्ने मात्रै एउटा सबुत छ होइन, भोलि गएर यो सबुत हुन्छ कि यो यसले मारेको भन्ने कुराहरू प्रमाणित दिलाउँछ। यहाँको घटना हो, यिनीहरूको चाहिँ पहिला पहिलाकै घटना हो कि, छोड्नुपर्ने बाध्यता भनेको अब कसैलाई कसैको मनमा पोसेको हुन्न है, उसलाई अब आफ्नै श्रीमानले श्रीमतीले पनि अलिकति नाजुक अवस्थामा पारेको हुनाले चाहिँ श्रीमानले पनि त्यस्तै दुःख पीडामा पारेको हुनाले श्रीमानलाई पनि छोडेर उसले बसो, तर भोलि दुःख गरो, दुःख गरेको अनुसार अब उसँग थियो भन्ने चाहिँ एउटा थियो होइन, प्रमाणित थियो, तर यिनीहरूको अब बिचबिचमा घनसन घनसन पर्दै गयो होइन, र त्यस्तै त्यस्तै भएर जति पनि अहिले लास्टमा त्यस्तै त्यस्तै अब बिचबिचमा पनि अब दागा धरवाला तँलाई मार्छु, कल तँलाई म यस्तो गर्छु उस्तो गर्छु पनि भन्ने संवाद आयो,
र त्यस्तै त्यस्तै गरेर चाहिँ उहिले लास्टमा अहिले तडपी तडपी आत्मालाई चाहिँ एकदम शान्ति अचित र शान्ति राखी राखी तडपी तडपीले चाहिँ उसलाई आफूमा आफै जानु पर्यो र त्यस्तो भएको छन् है. अब त हुन्छ अब श्रीमान श्रीमती हुनु त अब श्रीमानलाई छोडेर अर्को उसको प्रेमी तपाईँले भन्नुभयो नि प्रेमी थाहा भएन नामको होइन तर उसको पनि बिहे भइसकेको कुरा भन्नुभयो छोराछोरी पनि भएको छ भन्नुभयो दुइटै केटीको दुइटैको भइसकेको छ उसको पनि भइसक्यो उसको पनि भइसक्यो छोराछोरी उसको पनि छ उसको पनि छ हामीले देखेको अनुसार चाहिँ त्यसरी भनौँ जोखाना अनुसार देखेको चाहिँ त्यसरी भनौँ त्यो प्रेमीको छोराछोरी भइसकेको मान्छेले अनि चाहिँ किन चाहिँ उसलाई चाहिँ अनि त्यो गर्नैपर्छ भन्ने कुरा अब त्यो त यस्तो हो नि त अब प्रेमी प्रेमिका भन्नाले अहिले तपाईँको अब नौजनाको आमा पनि लगाएछन् बाह्रजनाको आमा पनि लगाएछ तिनजनाको आमा पनि लगाएछ त्यस्तै त्यस्तै देश विरुद्धमा त भइराखेका छन् होइन उनीहरूको अब माया ममा त बसोबसे अब जे पनि हुन्छ नि अब तपाईँको उता पनि बिहा गरेछ र यता पनि बिहा गरेछ भने जे पनि हुन्छ उसको माया ममा त भएपछि जे पनि हुन्छ त्यो अब मायाले डोर्याउँछ अरे क्या माया लागेपछि सकियो. तपाईँको जोखानाले जुन कुरा आज भन्नुभयो यो एकदमै सत्य कुरा हुन्छ है. घटना राति नै घटेको हो हुनु त होइन हामीले सुन्नु है हामीले समाचारमा नि सुनेको घटना राति नै घटेको हो त्यो तपाईँले एकदमै सही भन्नुभयो होइन. त्यो सल र फोन अझै पनि भेटिएको छैन भन्ने कुरा आएको छ. सल चाहिँ बाहिरै चाहिँ प्रहरीले भेट्यो अरे भन्ने कुरा आयो होइन. तपाईँले जुन जोखाना भन्नुभयो त्यो ठिकै थियो ठिकै लाग्यो मलाई पनि होइन. तर बाँकी कुरा छ नि यो हत्या नै भयो हुनसक्छ भएको हो भन्ने खालको कुराहरूमा चाहिँ अझै पनि अन्यलमा छन् क्या मान्छेहरू. यो चाहिँ अब हामीले देखेको अनुसार म चाहिँ अब सबुत पहिला अब यो एक दुई दिन पछाडि दुई चार दिन पछाडि त्यसको सबुत आइहाल्छ. अब हत्या भएको अब मान्छे हामीले तोक्न पनि मिल्दैन एउटा किनकि कानुन लाग्छ. कसैले कसैलाई म हुँ भनेर कसैले पनि भन्दैनन्. हाम्रो जोखाना हावा रुपीमा देखेको अनुसार चाहिँ सत्य यो घटना भएको घटनै भएको हो. आफै मर्न चाहिँ उसले कदापि पनि होइन किनकि एक दिन सबुत आउँछ प्रमाण आउँछ होइन. त फलो भिडियोहरू फेरि पनि हालौँला केही छैनन् तर त्यो एकदम तपाईँको चाहिँ कन्फर्म हुन्छ. कन्फर्मै हो हत्या नै हो हत्या नै हो. दर्शक कस्तो हुन्छ भने आफूमा आफै त्यस्तो अचित थियो र उसलाई दुःख प्रीति थियो भने त्यो आफै मर्छ भन्ने पनि हुँदैन थियो र यसरी नै उसको तपाईँको अधुरो कर्म कष्ट भन्छ कि जो जोखानाले हामी एउटा हावा रूपी भएर हावा रूपीले बतायो भने पनि हामीहरूले केही जनाउन सक्छ नि. हामी देउता हो देउताभन्दा ठुलो केही पनि होइन. देउताले बताएको कुरा सबुत प्रमाण हुन्छ. दर्शकबहिन पक्कै पनि भनेर आज मलाई दुई तिनवटा कुरामा चित्त बुझ्यो. एउटा एक घटना राति घटेको भन्नुभयो होइन. एक फोन भेटिएको छैन भन्नुभयो. एक सल चाहिँ घरमा थिएन बाहिर थियो भन्नुभयो होइन. यो कुराले चाहिँ अलिअलि चित्त बुझ्यो किनभने समाचारमा मैले पनि यही कुरा सुन्दै आएको थिएँ होइन. यो कुरा चाहिँ चित्त बुझेँ. तर उसको हत्या नै हो भएको हत्या नै भएको हो भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो होइन. तपाईँको जोखानाले चाहिँ त्यो देखायो भन्नुभयो. ठिक छ. अब भोलि यदि यो कुरा सत्य साबित भएछ भने फेरि त त्यतिखेर तपाईँसँग कुरा गरौँला है त. ल हुन्छ हस् धन्यवाद गुरु. धन्यवाद.